अब आज मात्रै नेकपा एमालेका उपाध्यक्ष भन्दा पनि अझ महत्त्वपूर्ण पद संविधान सभाका अध्यक्ष, पूर्व सभामुख, राष्ट्रिय सभाका दुईचोटिका अध्यक्षको अब मर्माहत निधन भएको छ। विशेष गरी अब निकै ठुलो योगदान नेपाली राजनीतिमा भनेर भनिने व्यक्तित्वको निधन भइरहँदाखेरि उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ यहाँले? म सबभन्दा पहिला आरम्भमा उहाँलाई नेपाल ल क्याम्पसको गुरुको रूपमा सम्झिन्छु। त्यसपछि मैले वकालत गर्दाखेरिको उहाँ चाहिँ असाध्यै काबिल वकिलको रूपमा सम्झिन्छु। मैले सहकार्य त्यति बेला पनि गरेँ। त्यसपछि म अन्तरिम संसदमा आउने बेलामा उहाँ सभामुख हुनुभयो। उहाँ सभामुख, म सदस्य भएर त्यहाँ काम गरेँ। त्यसपछि संविधान सभाको अध्यक्ष हुँदाखेरि म सदस्य भएर काम गरेँ। यो सबै चाहिँ लामो अन्तरालमा र अहिलेसम्म पनि म यी विभिन्न खालका जटिल मुद्दाहरू, जटिल विवादहरू, जटिल विधेयकहरू, टिआरसी लगायतका विधेयकहरूमा म उहाँसँग, उहाँको नेतृत्वमा निरन्तर काम गरेको छु र देश विदेश पनि उहाँसँगै गएको छु। यो सबै कुराले मेरो स्मरणमा के छ भने सुभाष नेमाङ भनेको अत्यन्त सरल, सबैका निम्ति पनि अत्यन्त पहुँचयोग्य र भद्र र एकदम कुल। उहाँले चाहिँ व्यवस्थापन गर्नका निम्ति र सबै मानिसहरूलाई एक ठाउँमा ल्याउनका निम्ति अत्यन्त प्रयत्न गर्ने त्यस्तो सफल राजनीतिज्ञको रूपमा, सफल वकिलको रूपमा, सफल संविधान सभाको अध्यक्षको रूपमा म चिन्दछु। उहाँ हामी बिच रहनु भएन। उहाँको निधनबाट मुलुकलाई निकै ठुलो क्षति भएको छ भन्ने मलाई लाग्दछ। उहाँ एउटा नेपाली राजनीतिमा रहेर नेपालको समाज, देश विकासमा गरेका योगदानहरूलाई सम्झँदाखेरि के आउँछन् होला? उहाँको सबभन्दा आरम्भमा उहाँ पञ्चायत विरोधी आन्दोलनको बेला पञ्चायतको विरुद्धमा लागेका नेताहरूलाई थुनेको बेला उहाँले बन्दी प्रत्यक्षीकरणको माध्यमबाट धेरै छुटाउने काम गर्नुभयो, मुक्त गर्ने काम गर्नुभयो। पञ्चायत विरुद्ध बहुदलको स्थापनाका निम्ति, त्यसपछि गणतन्त्र स्थापनाका निम्ति उहाँले निकै ठुलो योगदान गर्नुभयो र पछिल्लो चरण त संविधान निर्माण गर्नका निम्ति उहाँले अध्यक्षको हैसियतले र अध्यक्ष भइकन त्यसको भूमिका जो निर्वाह गर्नुभयो त्यो अत्यन्त अविस्मरणीय छ। त्यो त्यसरी चाहिँ सम्झिनुपर्छ भन्ने मलाई लाग्दछ। नेकपा एमालेका उपाध्यक्ष, पूर्व सभामुख, त्यसै गरी राष्ट्रिय सभा अध्यक्ष भइसक्नुभएका व्यक्ति अब हामी माझ रहनु भएन होइन? उहाँलाई कसरी सम्झिन सक्नुहुन्छ? यहाँले कसरी सम्झिनुहुन्छ? हामी यति बेला असाध्यै एउटा दुःखको घडीमा छौँ। यो देशले यो असाध्यै एउटा शिखर व्यक्तित्व हामीले गुमाउन परेको छ। उहाँ नेकपा एमालेको उपाध्यक्ष त हुनुहुन्छ, एमालेको मात्रै नेताको रूपमा उहाँ हुनु भएन, सिङ्गो देशको एउटा साझा व्यक्तिको रूपमा विभिन्न खालका असमझदारीहरू, असहजताहरू, राजनीतिक पार्टीहरूको बिचका फरक मनोविज्ञानहरूलाई पनि कतिपय अवस्थामा राष्ट्रलाई निकास दिने तहमा उहाँले एक ठाउँमा ल्याएर असमझदारी, असजिलोहरूलाई हटाएर विभिन्न परेका गाँठाहरूलाई पनि फुकाएर निकास दिने त्यस प्रकारको सामर्थ्य, क्षमता भएको एउटा व्यक्तित्व हामीले आज गुमाउन परेका छौँ। सिङ्गो देश वास्तवमा भन्ने हो भने हृदयबाट नै सबैले एउटा चाहिँ यो देशको लागि ठुलो अपूरणीय क्षति पुगेको महसुस गरेको छ। सिङ्गो देशवासीहरूले वास्तवमा यो क्षतिमा एउटा पीडाबोध गरेको अवस्था छ। हामीले वास्तवमा राष्ट्रले उहाँको निधनबाट धेरै ठुलो एउटा चाहिँ अभिभावक गुमाएका छौँ। एउटा असहजताहरूलाई पनि एउटा सरल तरिकाबाट एउटा विभिन्न राजनीतिक पार्टीहरूलाई, लिडरसिपलाई पनि एउटा मिलाउन सक्ने एउटा मियोको रूपमा हुनुहुन्थ्यो। उहाँ सबैलाई संयोजन गर्न सक्ने, संयोजनकारी भूमिका निर्वाह गर्ने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। निश्चय नै उहाँको निधनले हामी सबै मर्माहत छौँ, हामी दुखित छौँ। उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। सिङ्गो परिवारजन, उहाँका छोराछोरी, म्याडम लगायत सबैलाई हामी चाहिँ संवेदना व्यक्त गर्न चाहन्छौँ। यस्तो एउटा क्षणमा छौँ हामी। उहाँ एउटा कुशल नेतृत्वकर्ता हुँदाहुँदै सरल स्वभावका धनी, अब उहाँको स्वभाव कसैसँग तुलना गर्नै सकिँदैन। त्यो अतुलनीय स्वभाव भएका व्यक्तित्व नेपाली नेकपा एमालेमा मात्रै नभएर समग्र नेपाली राजनीतिमा उहाँको अभाव कहाँनिर खड्किन सक्छ? अब मैले अहिले पनि थोरै जोडेँ। जस्तो हिजो संविधान सभाको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। संविधान सभाभित्र 30-31 दलहरू थिए। सबै दलहरूका आफ्ना भावनाहरू थिए, आफ्ना मान्यताहरू थिए, आफ्ना राजनीतिक एजेन्डाहरू थिए। ती सबैका बिचबाट यी सबैलाई एक ठाउँमा उभ्याएर सिङ्गो देशलाई एउटा चाहिँ सबै जात जाति, भाषा भाषी, क्षेत्रलिङ्ग समुदायको अधिकारलाई सुनिश्चित गर्ने गरी अनेकौँ खालको दबावका बिचबाट पनि विभिन्न खालका अन्तर्विरोधको बिचबाट पनि संविधान निर्माण गर्ने एउटा त्यो सामर्थ्य राख्ने
त्यस प्रकारको संयोजनकारी भूमिका निर्वाह गर्ने त्यस खालको एउटा व्यक्तित्व हो। उहाँले वास्तवमा यहाँले राख्नुभयो, उहाँ वास्तवमा हामीले सबै कोणबाट हामीले अभिभावक हामी विहीन भएको अवस्था अनुभूति गरेका छौँ। नेपालको राजनीतिले उहाँको अभाव प्रत्येक पल पलमा प्रत्येक क्षणमा महसुस गर्नेछ। उहाँको उपस्थितिबाट आज पनि हेर्नुहोस्, पूर्व र पश्चिम दक्षिण र उत्तर भएका कहिलेकाहीँ हाम्रा राजनीतिक नेतृत्वहरूलाई पनि बीचधारमा ल्याएर देशको विकास, सुशासन, समृद्धि र सामाजिक न्यायको पथमा देशलाई एकताबद्ध ठाउँबाट हिँडाउनु पर्छ भनेर आजको विद्यमान शासकीय प्रबन्धहरूलाई सुदृढ ढङ्गबाट अगाडि बढाउनुपर्छ भनेर त्यस प्रकारको सबैलाई संयोजन गर्ने त्यस प्रकारको व्यक्तित्व हो। त्यस कारणले गर्दा हामी यति भन्न सक्छौँ, उहाँको यो निधनले हामी मर्माहत छौँ, दुखी छौँ। सिङ्गो देशले आज शोक मनाएको अवस्था छ। त्यसकारण उहाँलाई हामी सदैव उहाँको भूमिका, गरिमा, उहाँको चाहिँ योगदान र उहाँले जे देशको बारेमा, लोकतन्त्रको बारेमा, विद्यमान शासकीय संरचनाको बारेमा जे सोच्नुहुन्थ्यो त्यो उपयुक्त पथलाई हामी सबैले अनुसरण गरेर अगाडि बढ्नेछौँ। यो दुःखको घडीमा अहिले हामी यति भन्न सक्छौँ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ एकदम कुशल नेतृत्वका रूपमा परिचित व्यक्तित्वको आज निधन हुन पुगेको छ। सुभाष चन्द्र नेमाङलाई यहाँले व्यक्तिगत रूपमा कसरी सम्झन चाहनुहुन्छ? उहाँ चाहिँ असाध्यै शालीन, भद्र, मिलनसार र समस्याहरूलाई चाहिँ समाधान गर्नका निम्ति असाध्यै सरल तरिकाबाट अगाडि बढ्न सक्ने एउटा कुशल नेतृत्वको रूपमा मैले उहाँलाई चिन्छु। उहाँ नेपाली राजनीतिमा निकै लामो समयसम्म रहेर भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँले नेपाली राजनीतिमा गरेका योगदानहरूको प्रशंसा र तुलना गर्न हामीले सायदै सक्छौँ होला, होइन? समग्रमा उहाँसँगका अविस्मरणीय क्षणहरू यहाँका? उहाँसँग म 64 सालमा संविधान सभाको सदस्य थिएँ र त्यतिखेर पनि उहाँ सभामुखको रूपमा आफ्नो हुनुहुन्थ्यो। हाम्रो चाहिँ सभामुखको रूपमा उहाँ हुनुहुन्थ्यो। त्यो बेलादेखि नै उहाँलाई चाहिँ म चिन्छु र अहिले नै एउटा संयोग कानुन समिति, कानुन न्याय तथा मानवाधिकार समितिको म सभापति हो र उहाँ त्यो समितिमा हुनुहुन्थ्यो र उहाँ एउटा अभिभावकको रूपमा पनि हामीलाई चाहिँ त्यो समितिलाई चाहिँ उहाँले गाइड गरिराख्नुहुन्थ्यो र अघिल्लो योभन्दा 19 गतेको पहिलो बैठक हामी संविधान त्यहाँको सभापति भइसकेपछिको बैठकमा उहाँ सँगसँगै हामी त्यो बैठकमा बस्यौँ र हिजो बिहान मात्रै पनि उहाँसँग कुराकानी भएको थियो मेरो र म चाहिँ अलिकति सन्चो भएन, म घरमै छु भनेर उहाँले भनिराख्नु भएको थियो। त्यस कारण उहाँ एकदमै शालीन, भद्र, एउटा चाहिँ अभिभावकको रूपमा संविधान सभाको अध्यक्ष पनि उहाँ हुनुहुन्छ। कानुनको चाहिँ संविधानको एउटा ज्ञाताको रूपमा मैले उहाँलाई चिन्छु। उहाँले नेपाली जनताका लागि अथवा भनौँ नेपालका लागि गरेका योगदानहरूलाई बुदागत रूपमा भन्नुपर्दाखेरि उहाँले अब नेपालको राजनीतिमा जो धेरै नै ठुलो महत्त्वपूर्ण योगदान चाहिँ निर्वाह गर्नुभएको छ उहाँले र संविधान निर्माणकै क्रममा पनि उहाँको उल्लेखनीय भूमिका, महत्त्वपूर्ण भूमिका रहन गएको छ। त्यस कारण नेपाली राजनीतिको लागि चाहिँ एउटा ठुलो क्षति उहाँको चाहिँ जो अहिले निधन भएको छ, यो चाहिँ एउटा ठुलो क्षति भएको छ नेपाल र नेपाली जनताको निम्ति। सायदै उहाँ जस्तो भद्र, शालीन व्यक्तित्व चाहिँ नेपालको राजनीतिमा पाउन गाह्रो छ। त्यस कारणले एउटा ठुलो क्षति चाहिँ भएको छ। उहाँ अब नेकपा एमालेका उपाध्यक्ष भए तापनि नेपाली राजनीतिका एक कुशल प्रखर राजनीतिज्ञ भनेर परिचित हुनुहुन्छ। अब नेपाली राजनीतिमा उहाँको अभाव कहाँनिर खड्किन सक्छ? अब होइन, सबैभन्दा ठुलो कुरा त हेर्नुहोस्, हरेक व्यक्तिको अभाव खड्कन्छ, फेरि त्यसलाई समाजले, समयले, परिस्थितिले परिपूरक रूपले स्थापित गर्दै जान्छ। तर उहाँको चाहिँ नि संसदीय भित्र पनि अहिले जुन खालको परिचालनमा देखेका त्रुटि र कमजोरीहरू छन्, मेरो यो बारे पनि धेरैचोटि उहाँसँग कुरा भएको थियो। त्यसैले यो संसदीय प्रक्रिया, पद्धति र संसदलाई अझ परिमार्जित गर्दै उत्तम पद्धतिको रूपमा विकास गर्नको निम्ति उहाँबाट योगदान हो। उहाँ सभामुख अथवा संविधान सभाको अध्यक्ष हुँदा पनि भएको थियो। अहिले पनि संसदमा त्यस किसिमको प्रक्रिया र भूमिकामा उहाँले ठुलो योगदान दिन सक्नुहुन्थ्यो। व्यक्तिगत रूपले त मेरो अत्यन्त प्रिय साथी हुनुहुन्थ्यो र समग्र राष्ट्रिय रूपबाट एउटा राष्ट्रिय व्यक्तित्वलाई हामीले गुमाएका छौँ। जस्तो
अब मिलिजुली सरकारकै कुरा गर्दाखेरि पनि अब सरकारमै रहँदा धेरैचोटि सहकारी गरिसक्नु भएको छ, तर हजुरले व्यक्तिगत रूपमा चिन्दाखेरि हजुरले मिल्ने साथी भन्नुभयो, अविस्मरणीय उहाँसँगका क्षणहरू सम्झिँदा? धेरै छन् त्यस्ता क्षणहरू, चाहे त्यो संविधान सभाको सम्बन्धमै मेरा कतिपय असहमतिहरू थिए, त्यसलाई सर्ट आउट गर्नुको निम्ति उहाँले संहितापूर्वक मलाई राखेका विषयवस्तुहरू भयो, चाहे चाहिँ नि अन्य कुनै पनि विषयमा चाहिँ नि एउटा बिचको बाटो कसरी निकाल्न सकिन्छ र समन्वय र सम्झौताको गतिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोण उहाँको सदैव रहन्थ्यो। र अहिलेको यो जटिलतम चाहिँ नि द्वन्द्वात्मक परिस्थितिमा उहाँको भूमिका अझ आवश्यक थियो भन्ने ठान्छु म।